सबैको प्रभुलाई अभिवादन। सबैको प्रभुलाई अभिवादन। प्रभु हो ब्रह्म, प्रभु हो ब्रह्म, एको ब्रह्म द्वितीय नास्ति। मुक्ति शास्त्र, संसारको सर्वोच्च मुक्ति शास्त्र वेदांत दर्शन, उपनिषद दर्शन को घोषणा छ, एको ब्रह्म द्वितीय नास्ति। एक ब्रह्म मात्रै सधैँको सुख स्वरूप, सधैँको सुख स्वरूप, अमर स्वरूप, परिपूर्ण स्वरूप, सधैँको भएको वस्तु केवल ब्रह्म स्वरूप मात्रै हो। केवल ब्रह्म स्वरूप मात्र। यस कारणले गर्दाखेरि कल्पित जागृत स्वप्न रूप शरीरधारी मानिस जीव जगत आफू आफ्नो हुनै सक्दैन। यस कारणले अर्थात् ब्रह्म स्वरूप मात्रै, सच्चिदानन्द स्वरूप मात्रै, शिव स्वरूप मात्रै, सत चित्त सुख रूप ब्रह्म मात्रै यथार्थ भएकोले, सबैको यथार्थ स्वरूप अमर स्वरूप भएको हुनाले कल्पित जाग्रत स्वप्न रूप शरीरधारी मानिस जीव भाव, जगत भाव आफू आफ्नो सत्यको दृष्टिकोणबाट कहिले पनि हुन सक्दैन। कहिले पनि हुन सक्दैन सत्यको दृष्टिकोणबाट। जस्तो डोरीमा कल्पित सर्प कहिले पनि साँचो होइन। डोरी साँचो हो, कल्पित सर्प कहिले पनि साँचो होइन। डोरी स्थानीय हो ब्रह्म, सर्प स्थानीय हो मानिस, शरीरधारी, जीव भाव, जगत भाव। यो हो सर्वभाव, कल्पित सर्वभाव। त्यसकारणले सधैँ मिथ्या, सधैँ मिथ्या, सधैँ सत्य हो। दृष्टान्तमा केवल डोरी, केवल डोरी। विश्वका सर्वोच्च मोक्षका उपदेश दिने गुरुहरूले डोरी र सर्पको उदाहरण खोप दिने गर्नुहुन्छ। डोरी र सर्पको उदाहरण खोप दिने गर्नुहुन्छ। यो विश्वको सर्वोच्च ज्ञान शास्त्रले देखाएको उदाहरण हो। त्यसकारणले हामीले, संसारका हामी सबैले हिम्मत गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। यही बेला हो हाम्रै अनुभवलाई लिउनु। जब हाम्रो शरीर मर्ने बेला आउँछ, जब हाम्रो शरीर मर्ने बेला आउँछ, किनभने चाहे बच्चा, चाहे युवा, चाहे वृद्ध, जसको पनि मृत्युको बेला त आउँछ। मर्ने बेला त जसको पनि आउँछ। त्यो मर्ने बेलामा हामीले त्यो मर्ने बेलालाई सम्झौँ। त्यो सम्झनु बुद्धिमानी हो। यो कुनै दूषण होइन, भूषण हो। यसमा कुनै दोष छैन। यो भूषण हो, गहना रूप हो, भूषण। त्यसकारणले यथार्थ सत्य कुरालाई भन्नै पर्छ। जब हाम्रो शरीरको मृत्यु आउँछ,
अब शरीर कुनै हालतमा पनि रहनेवाला छैन, यस्तो आफूलाई विश्वास भयो। तब तब आफ्नो जो तत्त्वज्ञानी गुरु हो, तत्त्वज्ञानीले जो उपदेश दिनुभएको छ, तिमी त ब्रह्म हो, तिमी त मृत्यु रहित ब्रह्म हो, ब्रह्मको त मृत्यु हुँदैन, मृत्यु त शरीरको हुन्छ भन्ने यस्तो हामीलाई याद हुन्छ। किनकि जीवनकालमा गुरुलाई लिएको हुनाले, गुरुको उपदेशलाई लिएको हुनाले, किनभने मर्ने बेलामा त सबैभन्दा सत्य कुराको खोजी हुन्छ, परमात्माको खोजी हुन्छ। अब तत्त्वज्ञानी गुरुले बताएको जो हो ब्रह्म स्वरूप, अमर स्वरूप, परिपूर्ण स्वरूप, जहाँ मृत्युसँग कुनै सम्पर्क छैन। किनकि कल्पित शरीर भाव, कल्पित जीव भाव, कल्पित संसार भावसँग अधिष्ठान ब्रह्मको कुनै प्रकार कहिले पनि सम्बन्ध छैन। जो सम्बन्ध हो त्यो त भुलले, गल्तीले, भ्रमले मानि आएको थियो। तर त्यो भुललाई भुल भनेर जानेपछि भुल हटिहाल्छ, भ्रम भनेर जानेपछि भ्रम हटिहाल्छ, असत्य भनेर जानेपछि असत्य हटिहाल्छ। यसकारणले जब हाम्रो शरीरको मृत्युको बेला आउँछ, त्यति बेला हामीले परमात्मालाई याद गर्छौँ। त्यो परमात्मा जो हो आफ्नो यथार्थ स्वरूप, जसलाई ब्रह्म भनिन्छ, त्यो ब्रह्मलाई हामी लिन्छौँ। किनकि शरीर त आउने जाने हो, मिथ्या हो। काल मरण त आउने जाने हो, मिथ्या हो। शरीर, संसार, जीवभाव, विश्वभाव त जाने आउने हो, मिथ्या हो। सधैँ सत्य त ब्रह्म नै हो। यसकारणले अहिले यस कार्यक्रममा हिजोदेखि साप्ताहिक ब्रह्म यज्ञको सञ्चालन भएको छ। आज दोस्रो दिन, आइतबार, रविवार, आदित्यवार। यो वर्णन हो विश्वगुरु प्रथम शङ्कराचार्यको उपदेशमा आधारित। उहाँले जे भन्नुहुन्छ त्यही कुरा मैले नेपालीमा भनेको छु। उहाँले 1300 वर्ष अगाडि सन् 686 मा जन्मिएर सन् 717 मा यो ब्रह्मलीन हुनुभयो, जसले 125 वटा पुस्तक पुस्तिका दिनुभयो। त्यो छोटो अवधिमा पनि त्यसमध्येको जो पुस्तिका हो त्यसको आधारमा मैले वर्णन गर्दैछु। त्यहाँ के भनिएको छ भने, ब्रह्म हो अखण्ड स्वप्रकाशक, जो सबैको हृदयमा शान्त अवस्थामा, नचलेको चित्तमा, स्थिर चित्तमा, एकान्त चित्तमा स्वतः अनुभव हुन्छ, जसलाई आत्मा भनिन्छ, जसलाई तत्त्व भनिन्छ, जसलाई साक्षात आफ्नो स्वरूप भनिकन बुद्धिपूर्वक अनुभव हुन्छ। किनभने तत्त्वज्ञानीको उपदेश पाएको हुनाले। प्रथम शङ्कराचार्य तत्त्वज्ञानी गुरु हो, प्राचीन वेदव्यास तत्त्वज्ञानी गुरु हो, अर्वाचीन क्षितिश गुरु हो तत्त्वज्ञानी, श्रीराम हो तत्त्वज्ञानी, श्रीकृष्ण हो तत्त्वज्ञानी। त्यस्तै प्रथम जगत गुरु शङ्कराचार्य ज्यू हुनुहुन्छ तत्त्वज्ञानी। त उहाँको उपदेश जब हाम्रो चित्त शान्त हुन्छ, हृदयमा स्वतः
स्वतः आफै प्रकाशित प्रकाश रूप, स्वतः आनंद रूप, अमर रूप जो आत्मा हो, जो तत्व हो, यसको बुद्धिपूर्वक मैले साक्षात अनुभव गरिराखेको छु। यो हो पंडित जनको वास्तव स्वरूप, यो हो विद्वान जनको वास्तव स्वरूप, यो हो परमहंसको वास्तव स्वरूप, यो हो ब्रह्मज्ञानीको वास्तव स्वरूप। त्यही वास्तव स्वरूप जो कल्पित जागृतदेखि अलग्गै, कल्पित स्वप्नदेखि अलग्गै, कल्पित सुषुप्तिदेखि अलग्गै, तीन अवस्थादेखि अलग्गै जो स्वतः हृदयमा स्पष्ट रूपले जो अनुभव भइराखेको छ, यसलाई भनिन्छ ब्रह्म। यो ब्रह्म आफू भएको हुनाले कल्पित शरीरधारी आफू होइन, कल्पित जीवभाव आफू होइन, कल्पित संसारी भाव आफू होइन, आफू त अमर अद्वितीय परिपूर्ण ब्रह्म हो। यो हो ब्रह्म एक अद्वितीय वस्तु, किनकि ब्रह्ममा कल्पित बुद्धि र बुद्धि रूप संसारको अधिष्ठान केवल ब्रह्म हो र प्रकाशक केवल एक ब्रह्म मात्रै हो। यसकारणले ब्रह्म अद्वितीय परिपूर्ण सदाकालीन हो र सबैको यथार्थ स्वरूप हो। तर यो ब्रह्मको अनुभव गर्नलाई त्यहाँसम्म वचन पुग्न सक्दैन, त्यहाँसम्म मन पुग्न सक्दैन, मनले अनुभव गर्न कहिले सक्दैन, वचनले अनुभव गर्न कहिले सक्दैन, किनकि वचन र मन जहिले पनि के हो भन्दाखेरि त्यहाँ पुग्न नसक्ने हो। यद्यपि सुरुवातमा यसलाई साधनको रूपमा लिन भनिएको छ र तर मुक्तको स्थितिमा जबसम्म वचन र मनलाई लिइन्छ तबसम्म ब्रह्ममा पुग्न सकिँदैन। त्यसकारणले जब वचन र मनको अभाव हुन्छ, त्यो अभावमा पनि अभावलाई जान्नेवाला अखण्ड चैतन्य जो परब्रह्म परमात्मा हो, त्यसको अभाव कहिले पनि हुँदैन, त्यसको सद्भाव जहिले पनि हुन्छ। अर्को कुरा, ब्रह्ममा कल्पित हो वचन र मन, इन्द्रिय आदि जो मन हो त्यो ब्रह्ममा कल्पित हो। कल्पित वस्तुले अधिष्ठानले जान्न कहिले पनि सक्दैन। त्यसकारणले अधिष्ठान जान्नलाई कल्पित वचन मनलाई अभाव गर्नुपर्छ, तब साक्षात ब्रह्मको अनुभव हुन्छ, जो सदाकालीन हो, परिपूर्ण हो, अविनाशी हो, अखण्ड हो, मोक्ष रूप हो, मुक्त रूप हो, आनन्दै आनन्द हो। यसलाई यति नै गरौँ। हरि ओम।